हर पल को सहयात्री मेरो साथी टीवी। यो चाहिँ अगाडिपट्टिको भाग हो र यहाँ माथि माथि धुरीमा चाहिँ देखिराख्नु भएको छ तपाईँहरूले हाम्रो युट्युबको लोगो राख्ने भन्ने कुरा गरिएको थियो। त्यो चाहिँ हामीले हो यो ठाउँमा राखिन्छ। हेर्नुहोस् दर्शकबिन, यो ठाउँमा चाहिँ युट्युबको लोगो हुन्छ भन्ने कुरा छ। प्लस अब यहाँ हेर्नुहोस् निर्माण कार्य भइरहेको छ, भित्रपट्टि यस्तो बनाइएको छ। हामी भित्र बिस्तारै प्रवेश गर्छौँ। यो चाहिँ मूल ढोका रहेको छ भित्र पस्नको लागि। हेर्नु सबै कुरा आकर्षक तरिकाका राखिएको छ। ढोका देख्न सक्नुहुन्छ तपाईँहरूले। यो गाउँकै नमुनाकै रूपमा परिचित हुनसक्छ असुधर दिवार। यसका कलर पनि एकदम आकर्षक तरिकाले गरिएको छ। प्लस माथि सिलिङ देख्न सक्नुहुन्छ। हेर्नुहोस् सिलिङ सिलिङ पनि तपाईँहरूले एकदमै आकर्षक देख्न सक्नुहुन्छ। टायल देख्न सक्नुहुन्छ तल भुइँमा टायल टायल यसरी लगाइएको छ। यो टायल यो एउटा रुम हो, यता अशोक दाजुको रुम रहेको छ। यो अशोक दाजुको रुम भनिएको छ। यसमा पनि देख्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू। रङ्गोमनको काम भइरहेको छ, अलिकति रङ्गोमनको काम भइरहेको छ। यहाँ रङ लगाइराख्नु भएको छ। यता दाई रङ लगाइराख्नु भएको छ। अब आज सकिने हो कि कति दिनमा सकिन्छ रङ लगाएर? भोलि भोलि सकिन्छ है? भोलि सकिन्छ। अनि 4 गते घर हस्तान्तरण गर्ने कुरा छ है? 4 गतेसम्ममा सम्पूर्ण कुरा कम्प्लिट हुन्छ है? हुन्छ। ए ल, लगातार यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। रङ लगाउने काम पनि जारी रहिरहेको छ। प्लस सबै कुराहरू एकदमै मजाको आकर्षण तरिकाले निर्माण गरिएको छ यस अशोक दर्जीको नयाँ घरमा। अब यो रुम भनेको चाहिँ बुबा मम्मीको भनिएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ बुबा मम्मी बस्ने रुम अथवा आमा बुबाको रुम भनिएको छ। यहाँ यसमा पनि सम्पूर्ण कुरा गरिएको छ। रङ रुमहरू लगाइसकिएको छ। झ्यालहरू पनि अन्यका घरहरू भन्दा अलिक बेग्लै तरिकाको, भिन्न तरिकाको निर्माण गरिएको छ। तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ अशोक दर्जीको घर। धेरै आकर्षण, यो गाउँकै आकर्षण भनिएको छ। प्लस यो भनेको तपाईँहरूले राम्ररी हेर्नुहोस्, यो किचन रहेको छ। किचनको लागि पनि देख्न सक्नुहुन्छ सबै कुराहरू। ऱ्याकहरू हेर्नुहोस् तल, ऱ्याक पनि एकदमै स्ट्यान्डर्ड तरिकाको ऱ्याक राखिएको छ। यो अशोक दर्जीको घरको किचन कोठा हो। यहाँ पनि माथि सिलिङ देख्न सक्नुहुन्छ। सिलिङ तपाईँहरूले अलिक भिन्न तरिकाको सिलिङ छ। यो सिलिङ यसरी राखिएको छ। प्लस बिजुलीका सामानहरूको भनौँ, वायरिङ पनि सबै राम्रो तरिकाले गरिएको छ। ढोका यो यता पूर्वपट्टिको ढोका रहेको छ। यहाँ यता छिटा टोइलेट बाथरुम उतापट्टि राखिएको छ। यो टोइलेट र बाथरुम हो, त्यहाँ पनि निर्माण कार्य भइरहेको छ। टोइलेट बाथरुम भयो है। यो चाहिँ तपाईँहरूलाई अहिले हामीले पूर्व साइडतिरबाट देखाइरहेको थियौँ, अघि पश्चिम साइडबाट देखाएको थियौँ हामीले अगाडिबाट। यो चाहिँ पछाडिबाट हो। हेर्नुहोस् पछाडिबाट हेर्दा अशोक दर्जीको घर यस्तो देखिन्छ। यहाँ टोइलेट बाथरुम छ र माथिबाट देख्न सक्नुहुन्छ तपाईँहरूले ट्याङ्की राखिएको छ, पानीको ट्याङ्की राखिएको छ। प्लस टोइलेट बाथरुमको काम चाहिँ अझै अलिकति बाँकी रहेको जस्तो देखिन्छ यहाँ, किनभने निर्माण कार्य पनि जारी रहेको छ। हेर्नुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। धारा रहेको छ यो टोइलेट बाथरुमको छेउमा, धारा हो। प्लस यो किचन रुम
किचन रुमबाट तपाईँहरूले सम्पूर्ण देखिसक्नु भएको छ, हेर्नुहोस् त्यस्तो बनिएको छ। जे भए अन्य कुराहरू भन्दा चाहिँ अन्य घरहरू भन्दा धेरै डिफ्रेन्ट देखिन्छ अशोक दर्जीको घर, तपाईँहरूले यहाँ निहाल्न सक्नुहुन्छ। सबै कुराहरू अलिक युनिक तरिकाका छन्, अलिक भिन्न तरिकाका छन्। यहाँनिर प्रयोग गरिएका सम्पूर्ण चिजहरू, काम अझै जारी नै रहेको छ। घर सार्ने कुरा 28 गतेको रहेको थियो, चार गतेको रहेको थियो, आज 28 गते रहेको छ, अब चार दिन बाँकी छ। छिमेकी पनि देखाइदिनुपर्छ घरेर। यो चाहिँ अगाडिबाट हो, तलतिर अशोकको एकदमै नजिकको छिमेकीको घर हो यो, प्लस यो पनि नजिकको घरको छिमेकीको घर हो। अहिले अशोक दर्जीको परिवारहरू बसिरहेको ठाउँ चाहिँ यो रहेको छ, यो हरियो घर देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ अहिले अशोक दर्जीको परिवारहरू बसिराख्नु भएको छ। अब चार गते हस्तान्तरण भएपछि उहाँहरू अब यो घरमा आउनुहुनेछ, यो नयाँ घरमा, अहिले बनिरहेको घरमा। यहाँ अगाडिपट्टिको भाग यसरी निर्माण गरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अगाडिपट्टिको भाग अशोक दर्जीको अगाडिपट्टिको घर, र यस्तो देखिएको छ अगाडिबाट हेर्दाखेरि चिटिक्क, एकदमै आकर्षण देखिएको छ। रङरोगनको कामहरू पनि धेरै राम्रो तरिकाका छन्। यो भागमा चाहिँ युट्युबको लोगो रहने कुरा हामीले बुझिएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले माथि। यहाँ चाहिँ अब अशोक दर्जी युट्युबबाटै भाइरल भएको कारणले गर्दा त्यहाँ युट्युबको लोगो राख्ने भनेर पहिले नै गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीले जानकारी गराउनु भएको थियो। सामान्यतया सबैले भन्छन् सपना देख्नुपर्छ, देखेका सपनाहरू केही पुरा हुन्छन् त केही पुरा हुँदैनन्, सपना सपनामै सीमित हुन्छन् त कति त्यही सपनालाई पुरा गर्नका लागि अठोट मेहनत अनि सङ्घर्ष गर्छन्। सायद हामी नेपालीहरू कडा मेहनत र सङ्घर्षमा केन्द्रित छौँ र एक दिन उचाइमा त्यो शिखरमा पनि पुग्छौँ। साँच्चिकै केही सफलताहरू नसोचेको हुन्छन् त केही सोचेका सफलताहरूले पनि साथ छोड्दा साँच्चिकै खिन्न हुन्छ, पनि केही सपनाहरू त्यस्ता बनिदिन्छन्। साँच्चिकै नसोचेको सफलता हात पर्छ तब हामी खुसीले उकुस मुकुस हुन्छौँ। साँच्चिकै अशोक दर्जीको एउटा सपना, सामान्यतया दिनको 400-500 रुपियाँ कमाउन सकौँ, राम्रो गीत गाए धेरै पैसा कमाउने र नराम्रो गीत गाए गाली पनि खानुपर्ने त्यो अवस्था, त्यो कटेरो अनि त्यो घर, परिवारको त्यति ठुलो स्थिति थिएन। साँच्चिकै अशोक दर्जीको सपना आज नसोचेको तरिकाले पुरा हुँदैछ। उनले यति राम्रो घर पाएका छन्, घर मात्र होइन सुख चयन, मान प्रतिष्ठा अनि इज्जत सब थोक पाएका छन्। यसको पछाडि धेरै नेपालीको हात छ, हातमा हात जुटाएर अपिल गर्नुहुने टङ्क बुढाथोकी डिजे रूपक अनि दीपक सर, उहाँहरूको हात साथ साँच्चिकै अन्तिम समयसम्म आइरहेको छ। धन्यवाद दिउँ सबैजनालाई, किनकि आज अशोकको यो घर हामीले देख्न पायौँ। तपाईँ सम्पूर्णलाई स्वागत छ, मेरो साथी टिभी हेरिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ, हाम्रो नियमित अपडेटहरू कस्तो लाग्दैछन् त्यस विषयमा पनि जानकारी दिनुहुनका लागि अनुरोध गर्न चाहन्छु। यो घर बनिरहँदा सम्पूर्ण नेपाली जो जतिले पनि अशोकको घर निर्माण भएको हेर्न चाहनुहुन्थ्यो उहाँ सम्पूर्णलाई खुसी नलाग्ने त कुरै भएन। सँगै धेरैजना नेपालीहरू यति बेला आतुर छन् अशोक दर्जीलाई घरभित्र पसेर बसेको हेर्नका लागि। त्यो भिडियो पनि हामी चाँडै नै अपडेट गर्नेछौँ, तपाईँ मेरो साथी टिभी हेरिरहनुहोला। हामी भोलि हाम्रो टिम झापा जाँदैछ, तपाईँलाई जानकारी दिउँ। हाम्रा विभिन्न अपडेटहरू तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकबिन, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुका लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु। मेरो साथी टिभी।
हरपल को सहयात्री।